आज चाहिँ यस्तो च्यालेन्जिङ डे भयो कि बिहान पानी पर्ने रहने, पानी पर्ने बन्द हुने, पानी पर्ने बन्द हुने भयो। तैपनि हामी चाहिँ बिहान उठेर मर्निङ वाक गर्दैछौँ। अब मर्निङ वाक यसरी कम्मर हात राखेर हिँडेर नि हुन्छ त भन्नु है। त्यो यो पछाडि फेरि उठिसके पछाडि चाहिँ फेरि आनन्दको छैन। इन्द्रलाखा बाहिरको चाहिँ यस्तो बवाल देखिन्छ सराउन्डिङ्स हेऱ्यो भने, चराचुरुङ्गी होइन त। पानी परिरहन्छ, हाम्रो फिटनेस चलिरहन्छ। रनिङ गरेपछि घर गएर स्ट्रेचिङ गर्ने, स्ट्रेचिङ गरिसके पछाडि वेट एक्सर्साइज गर्ने, अनि एक्सर्साइज कम्प्लिट भयो। आज बक्सिङ पनि गर्ने हो, सिकाइदिउँ ल। खोला नाला खोल्सा खोल्सी हामी तरेर रनिङ गरेर आइसक्यौँ होइन त। यस सर भन, हो कि होइन? यस सर।